नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरुलाई स्वागत छ। म अफ्रोज, जनता टेलिभिजनको कार्यक्रम सन्दर्भ तपाईले शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजे, सोही दिन पुनःप्रसारण 4:30 बजे र राति 9:30 बजे हेर्न सक्नुहुनेछ। आजको सन्दर्भमा हामीले जनता समाजवादी पार्टी नेपाल जसपर नेपाल भित्र चलिरहेको एउटा नेतृत्वको बहसको बारेमा चर्चा गर्नेछौं। त्यसको लागि हामीले स्टुडियोमा निम्ति आएका छौं जसपा नेपालका नेता एवं कार्यकारी समिति सदस्य प्रशान्त सिंहलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रशान्त जी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अफ्रोज जी। खासमा अहिले जसपर नेपालभित्र चलिरहेको बहस के का लागि? बहस चाहिँ खास चाहिँ हुन नसकेको, जसपा बन्दाखेरि पनि विभिन्न यसको दस्तावेजहरू त बनाइयो अनि त्यसपछि फेरि फुटेर लोकसभा पनि बन्न गयो। तर यो सबै बिचमा चाहिँ राम्रोसँग चाहिँ पार्टीको दिशा निर्देशनको बारेमा राम्रोसित बहस हुन नपाएको कुरा करिब करिब सबैले मान्छन्। अनि अब चुनाव पनि आइसकेको हुनाले हामीले चाहिँ कस्तो खालको पार्टी बनाउन चाहेको हो, कस्तो खालको नेतृत्व संगठनात्मक प्रणाली बनाउने हो, यो सब कुराको बारेमा बहस चाहिँ लामो टाइमदेखि ड्यु नै हो। अब त फेरि अब समय छैन, त्यो भएको हुनाले अलिकति चाहिँ पार्टीमा 5-7 दिन अरू कामहरू चाहिँ साइडमा राखिकन एकचुनि लामै बहस गर्ने हो कि सबैजनाले बुझ्ने हो कि आखिर हामी एउटा यज्ञ गरिरहेछौँ, पार्टी भने त्यो एउटा राजनीतिक मुभमेन्ट हो नि त। सो खास के को लागि हामी सबैजना एक ठाउँमा जुटेका छौँ त्यो कुरा त पहिला बुझ्नु पऱ्यो, गन्तव्य बुझ्नु पऱ्यो अनि पो गाडी चलाउनु पऱ्यो। गन्तव्य नबुझिकन गाडी चलाउँदाखेरि त त्यो त कहीँ पनि पुगिँदैन। पनि के भइरहेछ भने गन्तव्य पनि बुझ्नु पऱ्यो र गाडी चलाउने जिम्मा चाहिँ डाक्टर बाबुराम भट्टराईले दिनु पर्यो। उपेन्द्र यादवको कार्यशैली ठिक भएन, एकलौटो निर्णय गर्नुहुन्छ, यो कुरा सत्य हो? यो बिल्कुलै असत्य हो। एक्चुली त्यस्तो खास कहिले पनि त्यो कुरा उठेको छैन। कुरो के उठेको छ भने चाहिँ हामीले अब समावेशी पार्टी आफूलाई भन्छौँ र नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टी सबै एक तरिकाको समाजवादमै बिलिभ गर्ने पार्टी हो। हामी आफूलाई समाजवादी पार्टी नै भन्छौँ त कि अनि किन तेस्रो समाजवादी पार्टी खोल्नु पऱ्यो त? नेपाली कङ्ग्रेसले पनि आफूलाई एक तरिकाको समाजवाद भन्छ, कम्युनिस्टहरूले पनि एक तरिकाको समाजवादै भन्नुहुन्छ, हामी आफूलाई समुन्नत समाजवाद भन्छौँ। अनि त्यो समुन्नत के हो त? त्यसलाई अलिकति केलाएर तपाईँ हेर्नुहुन्छ भने यसले के भन्छ भने नेपाली कङ्ग्रेसले कुरा गरेको इक्वालिटीको जुन मुद्दा थियो, सरी स्वतन्त्रताको जुन लिबर्टीको जुन मुद्दा थियो र त्यसपछि कम्युनिस्टहरूले कुरा गरेको जुन इक्वालिटीको मुद्दा थियो समानताको, सो नेपाली कङ्ग्रेसको स्वतन्त्रता र त्यसपछि चाहिँ कम्युनिस्टहरूको समानता, त्योभन्दा पनि एक स्टेप अगाडि बढेर सामूहिकता र समावेशिताको कुरा गर्ने पार्टी चाहिँ हामी हो। अरू कतिपय कुराहरूमा हाम्रो विचारधारा मिल्न पनि सक्छ अरू पार्टीहरूसित, तर यो चाहिँ हाम्रो चाहिँ एउटा युएसपी भन्छ नि, युनिक सेलिङ पोइन्ट। पार्टीभित्रको समानुपातिकको बारेमा कुराकानी गरौँला एकछिनमा। सबैभन्दा पहिला जस्तो तपाईँ अब पूर्व नयाँ शक्तिको नेता बाबुरामसँग जोडिएर राजनीतिमा आउनुभयो, पार्टी चल्न सकेन या भनौँ कि अब एउटा वैकल्पिक शक्ति बनाउने तपाईँहरूको शब्द प्रयोग गर्ने हो भने त्यो अभिभावकमा तपाईँले जसपासँग तत्कालीन सपासँग एकीकरण गरेर पार्टी बढाउनु भयो। अब अहिले पार्टीमा टुटफुट यताउति भएपछि लोसपा पनि निस्केर गइसकेको छ, अहिले जसपा छ। जसपामा तपाईँ जाँदाखेरि के कुरा अब यो नयाँ शक्ति सरी जस्तो नयाँ शक्तिमा जाँदाखेरि नयाँ शक्तिले के विचार लिएको थियो? जस्तो उति बेलाको 500 समाजवादको कुरा गर्ने अनि जसपाभित्र आइसकेपछि तपाईँहरू के कुरामा सहमति गरेर पार्टी एकीकरण गर्नुभयो कि यो अब पार्टी बचाउन सकिन्न, अब यसलाई त जसरी भए पनि एउटा टेको लाउनलाई जानुपर्छ भनेर जानुभयो? नयाँ शक्ति हुँदाखेरिको तपाईँको विचार र जसपाभित्रको तपाईँको विचारबिचको के मतभिन्नता छ, कहाँ कुरा मिलिरहेको छैन? पहिला त के छ भने नयाँ शक्ति पार्टी नाम पार्टी भने पनि एउटा प्रोजेक्ट जस्तो एउटा मिसन जस्तो थियो। आजको दिनमा पनि त्यो मिसन जहाँको तहाँ छ। त्यसैले कहिलेकाहीँ मान्छेले के भन्छ भने पूर्व नयाँ शक्तिको मान्छेहरू किन भेट्छन्? होइन, त्यो पार्टीको हिसाबले भेट्दैन, एउटा हामी मिसनमा लागेको हुनाले हामी मिसनबाट कहीँ चुकेको छौँ कि भनेर चिन्ता भएर कहिलेकाहीँ भेटघाट भएको हुन्छ। त्यसलाई चाहिँ पार्टी विरोधी गतिविधिको रूपमा कतिजनाले देख्छन्, त्यो ठिक कुरा होइन। किनभने नयाँ शक्ति भन्ने एउटा मिसन थियो, नेपालमा एउटा नयाँ राजनीतिक शक्ति बनाउनुपर्छ, त्यही सामूहिकता र समावेशितालाई थपेर प्रगतिशील नेपालको जुन राजनीतिक इतिहास छ त्यसमा एउटा नयाँ आयाम थपेर र नयाँ पार्टी बनाउनुपर्छ भन्ने एउटा प्रोजेक्ट थियो। अनि त्यो प्रोजेक्टमा चाहिँ बृहत् ध्रुवीकरण गर्नु आवश्यक थियो नयाँ शक्ति पार्टीसँग। त्यसैले चाहिँ यो तत्कालीन सङ्घीय समाजवादी फोरमसँग हामी किन मिल्न गयौँ भने त्यहाँ चाहिँ मधेसको र जनजाति समूहको एउटा तगडा नेताहरू चाहिँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो र यतातिर बाबुराम चाहिँ आफै चाहिँ आर्यखस समाजबाट आउनुहुन्छ, हुन त उहाँले आर्यखस समाजको नेता भनेर आफूलाई कहिले पनि रुचाउनुहुन्न, त
तर पनि एउटा आर्यख समाजबाट त म आउनुहुन्छ गोरखाबाट त्यसले गर्दा यो मिलन भएपछि चाहिँ हाम्रो बिम्ब चाहिँ एकदम राम्रो बन्छ र सबै मेजर क्लस्टरहरुको लिडरशिपमा रिप्रेजेन्टेशन हुन्छ सोचले चाहिँ हामी यहाँ आएको हो र वैचारिक कुराहरुमा धेरै ठूलो मतभेद पनि पूर्व संघीय समाजवादी फोरम र हाम्रोमा थिएन खाली कुरा के थियो भने उहाँहरु चाहिँ पहिचान र अधिकारको कुरामा अलि बढी केन्द्रित हुनुहुन्थ्यो हामीले त्यो पहिचान अधिकारको मुद्दालाई अगाडि बढाउँदै देशलाई चाहिँ तपाईको सुशासन पनि दिनुपर्छ र समृद्धि पनि दिनुपर्छ भने चाहिँ थप कुरालाई अलि जोरदार रूपले उठाए त्यसमा उहाँहरुको विरोध थिएन त्यसले गर्दा यो एउटा तरिकाको एउटा नेचुरल अलायन्स हो नेचुरल तरिकाले नै हामीहरु त्यहाँ जोडिन पुगेको जस्तो बाहिरी के टिप्पणी हुने गर्छ भने जस्तो डाक्टर बाबुराम भट्टराई प्रति उहाँ अब वैचारिक नेता हो एउटा भिजन दिन सक्नुहुन्छ तर नेतृत्व गर्ने क्षमता माथि उहाँको प्रश्न उठाउने गरिन्छ कतिपय अब जो अब नयाँ शक्तिमा हुनुहुन्थ्यो उहाँ यो पहिलो चुनाव फेस गरिसकेपछि अब यो पार्टीले गरी खान सक्दैन अब जहाँबाट हुनुहुन्थ्यो त्यहाँ जानुभयो अब तपाईँ एउटा एकाडेमिकल ब्याकग्राउन्डबाट आउनुभएको हो एउटा क्षेत्रमा तपाईँहरूको विशेषज्ञता होला तपाईँहरू बसेर त्यो वैचारिक रूपमा त्यहाँ हुनुहुन्छ तर के टिप्पणी हुने गरेको छ भने जसपाभित्र पनि पूर्व नयाँ शक्तिका जो नेताहरू हुनुहुन्छ उहाँहरू एउटा जमिनी स्तरको नेता हामी भन्छौँ नि त्यो ग्राउन्ड रुटमा उहाँहरूको त्यति पकड छैन अनि उहाँहरूले हामीले एउटा अब सनपातिक एउटा राम्रो समावेशी पार्टी बनाउनुको लागि स्थान दियौँ तर आएर उहाँहरूले अहिले के गरिराख्नु भएको छ भने नेतृत्व नै हत्याउन खोजिराख्नु भएको छ डाक्टर बाबुराम भट्टराईलाई सारेर डाक्टर बाबुराम भट्टराईले पनि अब अशोक राईलाई पनि मिलाएर तपाईँले अब पार्टीभित्र दुईवटा अध्यक्ष छ नि त एउटा छ एउटा अहिले छैन त्यो अध्यक्षमा अशोक राईलाई अध्यक्ष दिएर उपेन्द्र यादवलाई साइड लाउन खोजिरहेछन् कि यिनीहरूको ग्रान्ड प्लानिङ चलिरहेछ भनेर एक किसिमको टिप्पणी हुने गरेको छ यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ होइन ग्रान्ड प्लानिङ के को लागि प्लानिङ ग्रान्ड प्लानिङ गर्ने नेतृत्वको लागि नेतृत्वको लागि जुन कुरा छ नेतृत्व भने चाहिँ त्यही नै एउटा हाम्रो ठहर के छ मलाई आफै पनि के लाग्छ भने म आफै पनि लिडरसिपको विद्यार्थी भएको हुनाले कुनै पनि मान्छे कम्प्लिट हुँदैन कि आफैमा त्यसैले सामूहिकता ल्याइन्छ कि होइन यदि मेरो कमजोरी छ र तपाईँ मसँगै आउनुभयो भने तपाईँको बलियो जुन पक्ष छ त्यो मलाई पनि प्राप्त हुन्छ नि त त्यसले गर्दा कुनै एकजनामा नेतृत्व जाँदाखेरि एउटा कहिलेकाहीँ समस्या देखिन्छ हुन त संसारमा नेतृत्व प्रायः एक्लै गर्ने चलन छ तर अहिले चाहिँ हामीहरूले के भनिरहेको हो भने कुनै फलाम मान्छेलाई चाहिँ हटाऊ त्यसको सट्टामा म बस्छु भनेकै होइन कि पोइन्ट के हो भने चाहिँ बिम्ब त्यस्तो बनाउन सकिएन कि जुन सपनाले हामीहरू नयाँ शक्तिबाट चाहिँ सङ्घीय समाजवादी फोरमसँग जोडिँदै जुन जनता समाजवादी पार्टीको निर्माण गऱ्यौँ अनि जुन अघि नै मैले भने कि जुन बिम्ब बनाउन खोजिएको थियो त्यो भएन कि फेरि होइन सो खास गरेर पहाडमा पार्टीलाई तपाईँले अघि जुन भन्नुभयो त्यसलाई स्थापित गर्न धेरै नै गाह्रो भइरहेछ जनजाति समूहहरूमा आर्यख समूहहरूमा त्यो मान्छेले अहिले पनि यसको कारण के हो तपाईँलाई थाहा छ पहाडमा जसपालाई स्थापित गराउन लागि किन समस्या भइरहेछ होइन एकदमै त्यो थाहा छ त्यही त त्यसैले त भनिरहेको छ तपाईँलाई मेन समस्या के भइरहेछ भने यो पार्टीले हाम्रो मुद्दाको प्रति चाहिँ कति यो ध्यान दिन्छ कति यसले चाहिँ यसलाई प्रायोरिटी दिन्छ त्यो कुराको बारेमा अलिक शङ्का हुनु स्वाभाविक कुरा हो किनभने अहिलेसम्म पार्टीलाई हामीले चाहिँ माथितिर खास गरेर पहाड र हिमालतिर त्यति तगडा तरिकाले लग्न सकेनौँ होल आइडिया के थियो भने मधेसको बेसलाई इस्तेमाल गरिकन युज गरिकन हामी चाहिँ पहाडतिर चाहिँ एक्सप्यान्ड गर्नुपर्छ अनि मात्रै न नेपालमा एउटा राष्ट्रिय पार्टी अथवा राष्ट्रिय प्रकृतिको पार्टी बनाउन सक्छौँ तर हामी मधेसमा मात्रै अल्झेर बस्छौँ भने चाहिँ मधेसको त आशा गरौँ कि राम्रै होला भविष्यमा तर त्यो मधेसको हामी जम्मै सिट जितिहाल्यौँ ल दुई नम्बर प्रदेशको जम्मै सिट हामीले जितिहाल्यौँ तर पनि सिंहदरबारमा गएर मधेसीहरूलाई चाहिने सुविधाहरू उसको विभिन्न जुन उठान भएको छ समस्याहरूको नागरिकताको उठान गरेर पनि तपाईँले समाधान दिन सक्नु भएको छ अहिलेसम्म दिनु सक्नु भएको छ होइन दुइटै पार्टी लोकसभा र जसपा दुइटै चाहिँ के अरे ओली सरकारमा गयो नि थ्योरिटिकल वैचारिक कुराहरू गर्नुभयो मैले अध्ययन गर्दाखेरि बुझ्दाखेरि जसपा पहाडमा स्थापित हुन नसक्नुको एउटा कारण के हो भने मेन्टालिटी जसरी एउटा सिंहले भट्टराईले आफ्नो नेता मानेर अगाडि बढेका छन् त्यसरी भट्टराईले सिंहलाई नेता मानेर अगाडि बढ्ने मेन्टालिटी अहिले छैन पहाडमा उदाहरणको लागि म दिन्छु 2069 सालमा जब अशोक राईले आफ्नो सङ्घीय समाजवादी पार्टी बनाए त्यति बेला उनको चुनावबाट 125,000 जति भोट प्राप्त गरेका थिए तर 74 चुनावमा उनी उपेन्द्र यादवसँग एकीकरण गरेर जब चुनाव लडे उहाँको जम्मा 25,000 भोट आएको थियो पहाडबाट 100,000 भोट स्विङ भइसक्यो कङ्ग्रेस र पूर्व एमालेतिर मतलब यसले के देखाउँछ भने
अशोक राई कतिपयले के टिप्पणी गर्छन् भने अशोक राईले आफैले पार्टी नेतृत्व गरेर चलाएको भए त्यो भोट बढ्न सक्थ्यो तर उहाँले जब एउटा उपेन्द्र यादवसँग एउटा मधेसको लिडरसँग जो हामी मधेसवादी भन्छौँ मधेस केन्द्रित दल भन्छौँ उहाँको नेतृत्वमा लिडरसिप दिनुभयो भोटरहरूले स्विङ गरे नयाँ शक्तिमा के छ भने नयाँ शक्तिले एउटा चुनाव फेस गरेछ 80,000-88,000 जति भोट प्राप्त गरेछ तर बाबुरामले त्यो चलाउन नसकेपछि जब एकीकरण गरे धेरै जस्तो देशभरिबाट जुन एक किसिमको विम थियो कि नयाँ शक्ति एउटा नयाँ स्ट्रङ पार्टी बन्न सक्छ तर त्यो अब के भयो भने अब मलाई के लाग्छ भने मेन्टालिटीको कारणले जुन 80,000 भोट छ नि त्यो पनि घटेर कम हुँदै जान्छ यस विषयमा तपाईँ के भन्नुहोस् यसमा के छ तपाईँको धारणा मेरो विचारमा यो रेसिस्ट टाइपको सोच हो तपाईँले जुन भन्नुभयो मैले भनेको यो यो जुन कुरा छ श्री अन्त म आफै पनि मधेसी मान्छे हो र म 1996 चाहिँ काठमाडौँमा काम गरिरहेको छु प्राय मैले राजनीतिमा मात्रै 5-6 वर्ष पहिला आएँ मसँग काम गर्ने 99% मान्छेहरू या 90% मान्छेहरू चाहिँ पहाडी कम्युनिटीका थिए कहिले पनि उहाँले प्रशान्त सिंहको नेतृत्वलाई स्वीकार नगरेको मैले महसुस गरेन तर त्यो गैर राजनीतिक राजनीतिक फिल्डमा तपाईँले चाहिँ त्यो नदेखाएपछि चाहिँ तपाईँले पुरै नेपालको बारेमा प्युठानमा के भइरहेछ होइन रोल्पा रुकुममा के भइरहेछ दैलेख दुल्लुमा के भइरहेछ भने तपाईँ कहिले भिजिट पनि नगरेपछि चाहिँ तपाईँले कसरी नेपालको नेतृत्व लिनुहुन्छ होइन त्यो भएको हुनाले पहाडको मान्छेहरू जुन पास्टमा तपाईँ हेर्नुहुन्छ जसले चाहिँ माधव नेपालदेखि गिरजा कोइरालादेखि जम्मै मधेसबाट नेतृत्व लिएछ त्यो त्यहीँ गएर बसोबास गरेर बसिरहेको थियो कि एउटा तस्विरको अर्को साइडमा तपाईँले देखाइरहेको छु तपाईँको कुरा टोटली गलत हो मैले भनिनँ कि अर्को पक्ष मैले देखाएको उहाँहरू बिपी कोइरालाहरू त्यहीँ विराटनगरमै बसिरहेको थियो नि त हाम्रो कति मधेसका नेताहरू दैलेख र दुल्लुमा गएर बसिरहेछ त होइन भनेपछि दैलेख दुल्लुको मान्छेले मलाई भोटै दिएन मलाई अपनत्व नै दिएन भन्ने कुरा रेसिस्ट कुराहरू गर्नु चाहिँ सुहाउँदैन कि पहिला चाहिँ मधेसको मान्छे तपाईँले दैलेखमा गएर बस्नु भन्नुभयो मधेसको मान्छे दैलेखमा गएर बसेर भोट बनायो त्यहाँको स्थानलाई जित्नु किन अशोक राईलाई पार्टीमा ल्याउने किन बाबुराम भट्टराईले पार्टीमा ल्याउने जसमा किन लिएर आउने किनभने राष्ट्रिय पार्टी राष्ट्रिय प्रकृतिको पार्टी बनाउनु छ यही त सोचको फरक हो नि एउटा चाहिँ सेक्टेरियन टाइपको सोच हो मधेस भने मेरो हो पहाड भने तेरो हो भने त्यस्तो सोच हो राष्ट्रिय पार्टी बनाउने भन्ने सोच त हो तर अल्टिमेटली कहाँ गएर ठोकिन्छ भने पोलिटिक्समा भोटको कुरा त हुन्छ नि कति स्थान जित्नुभयो पहाडमा तपाईँको पकड कति छ त्यो कुरामा भनौँ कि अशोक राईको एउटा टिम या बाबुराम भट्टराईको टिमले त्यो देखाउन सकिरहेको छैन होइन त्यो गलत कुरा हो बिजेपीलाई एकताका दुई सिट थियो अहिले चाहिँ बिजेपी रुल गरिरहेछ भारतको बढी इक्जाम्पल तपाईँको दर्शकहरूलाई थाहा होला त्यसले गर्दा आम आदमी पार्टी अहिले कहाँ छ भोलि प्रधानमन्त्री बन्देला के फ्युचरिस्टिक तरिकाले पार्टीलाई हेर्ने कि हिस्टोरिक तरिकाले पार्टीलाई हेर्ने यो पनि एउटा ठुलो कुरा हो कि हिस्टोरिक तरिकाले हेर्ने हो भने त रोएर घरमा बसे भइहाल्यो नि मधेसीहरूलाई नेपालमा कहिले भ्यालु गरिरहेछ त मधेसीहरूमा यदि त्यस्तो लघुता भास छ भने चाहिँ मधेसमै बसे भइहाल्यो नि त मधेसीले पुरै नेपालको शासन आफ्नो हातमा किन लिन सक्दैन सक्छ नि त त्यस्तो लघुताभास किन बनाउने होइन मलाई त यसले मान्दै मान्दैन त्यो लघुताभासबाट अब बाहिर निस्किनु पऱ्यो कि म आफै पनि मधेसी हो नि त पुरै नेपाल 1,47,000 स्क्वायर किलोमिटर मेरो हो म 8 जिल्लामा किन सीमित हुन्छु 8 जिल्ला त मेरो हुँदै हो निस्किन सकेको छ भने निस्किनलाई त तपाईँको पहिला त लघुताभास निस्किनु पऱ्यो नि त सबभन्दा पहिला तपाईँले के मान्नु पऱ्यो भने चाहिँ सङ्घुवा सभा पनि मेरै हो पाँच थर पनि मेरै हो र सप्तरी र सिराहा पनि मेरै हो कि तपाईँ 8 जिल्लाभन्दा बाहिर निस्किनुहुन्न त्यही चाहिँ दिनरात चाहिँ त्यसैको चाहिँ तोडफोडमा लागिराख्नु भएको छ भने चाहिँ कसरी पार्टीको निर्माण हुन्छ त्यो भएको हुनाले पार्टीको निर्माण नहुनुमा र अशोक राई कमजोर हुनुमा र भविष्यमा बाबुराम कमजोर हुनुमा यो सोच चाहिँ सबभन्दा ठुलो समस्या हो त्यहाँबाट हामी निस्किनु पऱ्यो कन्फिडेन्सका साथ म आफै पुरै जनसंवाद यात्रामा नेपालभरि भ्रमण गर्दाखेरि मधेसका नेताहरूले माथितिर एकदमै पहाडमा गएर मधेसको दुःखको कुरा गर्दाखेरि पहाडिया मान्छेहरूको आँखामा आँसु आएको मैले देखेको हो कि होइन मधेसको समस्या त पहाडमा पनि गएर भन्नु पऱ्यो नि त किन हामीले ब्लकेट गऱ्यौँ किन हामीले चाहिँ दुःख दियौँ आफ्नै दाजुभाइ दिदीबहिनीलाई त्यो भन्नु परेन त्यो नभनेर लघुताभास भएर चाहिँ यहाँ बसिराख्ने यहीँ चाहिँ शान्तिनो काममा अल्झेपछि चाहिँ कहिले पनि मधेसको मान्छेहरू पुरै नेपालको नेतृत्व लिन सक्दैन त्यसैले फ्युचरिस्टिक तरिकाले सोचौँ कि अशोक राईको भोट घट्यो अनि उहाँलाई चाहिँ गिज्याइराखौँ उहाँलाई बेकुफ बनाइराखौँ उहाँलाई चाहिँ तपाईँले चाहिँ जहिले पनि हामी इन्सल्ट गरिराखौँ कि उहाँलाई मौका दिनु पऱ्यो अगाडि बढ्नलाई यस्तो ठुलो ठुलो पार्टीहरूको मान्छेहरू जुन एमालेको जुन नम्बर 2 लिडर थियो ऊ चाहिँ एउटा सानो फुच्चे पार्टीमा चाहिँ भाग लिन आउँछ कस्तो ननसेन्स कुरा होला कसरी पार्टी बनाउन नसकेको होला होइन आफै अलरेडी एमाले बनाएको मान्छेहरू हो नि तिनीहरू त अशोक राई भन्ने अनि त्यस
त्यसमा त ओली लिजीले पनि बनाएको छैन, माधव नेपालले पनि बनाएको छैन. तर आज त्यहाँ भइरहेको भए तपाईँ विचार गर्नुहोस् न, कोही मान्छेको पनि इतिहास त हेर्नुपर्छ नि थोरै त. एमालेमा भइरहेको भए त प्रधानमन्त्रीको क्यान्डिडेट हो नि अशोक राई त, होइन? मेबी कसरी त्यसो भए त सबै कुरा मेबी हो नि तराईमा पनि. कस्तो छ भने तपाईँले बाबुराम भट्टराईलाई पनि तपाईँ हेर्नुहोस्, माओवादी जस्तो अहिले माओवादीको अलि रापताप घटेको छ. जुन बेला उहाँ माओवादी पार्टी छोड्नुभयो त्यतिखेर चाहिँ एउटा सिग्निफिकेन्ट पार्टी थियो, त्यसको प्रधानमन्त्री भइसकेका मान्छे हो, भविष्यमा पनि प्रधानमन्त्री हुने सम्भावनाहरू थियो, होइन? त्यो सब पार्टी छोडेर आएको मान्छेले एउटा सानो जसपा भन्ने पार्टीमा आएर चाहिँ भाग खोज्न आएको होला भने सोच्नु पनि कस्तो कुरा होला. धेरै अप्टिमिस्टिक हुनुहुन्छ तर रियलिस्टिक हुनुहुन्न के, जस्तो यहाँको अब सोचमा त्यति बुझ्न सक्नु भएको. अप्टिमिस्टिक हुनुहुन्छ तपाईँ, एउटा मतलब केही गर्नुपर्छ भन्ने खालको सोच्नु होइन, अप्टिमिस्टिक हुनै पर्छ नि. तपाईँले कुनै व्यापार व्यवसाय गर्नुहुन्छ, कुनै पोलिटिकल पार्टी खोल्नुहुन्छ भने रियलिस्टिक कुरालाई तपाईँ बुझ्न सकिराख्नु भएको छैन कि भन्ने कुरा. नो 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 नो, त्यो त्यसलाई बदलिन चाहेको हो. त्यो जुन अहिलेको डेटा छ नि तपाईँले जुन देखाइराख्नु भएको छ, त्यो डेटालाई चेन्ज गर्नलाई नै हामी आएको हो. त्यो डेटा चेन्ज गर्नलाई सोच पनि त चेन्ज गर्नु पऱ्यो नि दुवैतिर पनि. त्यसैको लागि बहस भइरहेछ. यदि लघुताभासको सोच भयो, होइन, मधेसी पहाडी जनजातिलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ बहुतै छोटो तरिकाले सोच्यौँ, होइन, त्यसरी हुँदैन. हामी सबैजना नेपाली पनि हो, सँगसँगै मधेसी पनि हो, राजपूत पनि हो, बिरगन्जवासी पनि हो, सबै कुरा हो नि. म त मेरो त मल्टिपल आइडेन्टिटी छ नि त. त्यसले गर्दा एउटा आइडेन्टिटीलाई मात्रै समातेर म मधेसी भए केही पनि होइन, म बिरगन्जवासी भए केही पनि होइन भने चाहिँ त्यो अहिलेको समाजमा त्यसलाई चाहिँ बुद्धिमत्ता मानिँदैन. हरेक मान्छेको मल्टिपल आइडेन्टिटी. कसरी अगाडि बढाउनु पर्छ त? जसपालाई चाहिँ सामूहिक र समावेशी नेतृत्वमा लग्नुपर्छ. बाबुराम भट्टराईले लग्नुपर्छ भने हामीले भनेकै छैन नि त. त्यहाँ अरू थुप्रै नेताहरू हुनुहुन्छ, उहाँले राखे भइहाल्यो नि त. दुईवटा अध्यक्ष बनाउने अब कि तिनवटा अध्यक्ष? होइन, एउटा अहिले चाहिँ सङ्घीय परिषदको अध्यक्ष भन्ने एउटा सिस्टम छ, त्यसमा बाबुराम भट्टराई हुनुहुन्छ र हाम्रो उपेन्द्र यादवजी अहिले चाहिँ कार्यकारी अध्यक्षको रूपमा हुनुहुन्छ केन्द्रीय समितिको. त्यहाँ एउटा महन्त ठाकुर गइसकेपछि एउटा स्थान जुन खाली छ त्यहाँ चाहिँ जनजाति समूहबाट मान्छेलाई लिएर आए राम्रो हुन्छ कि भनेर बहस मात्रै गरे हो. कसैले कर कसरी गर्न सक्छ र पार्टीमा? पार्टीमा त डिबेट हुन्छ, डिबेट गर्नु पऱ्यो त्यो कुरालाई. अनि त्यो गर्दाखेरि राम्रो बिम्ब बन्छ कि होइन? र यो तिनजना अध्यक्षीय अध्यक्ष भन्ने त देखिन्छ बाहिर. बाबुराम त पूर्व प्रधानमन्त्री भएको हुनाले उहाँको आफ्नै एउटा पर्सनालिटी छ. त्यो भएपछि चाहिँ जनतामा जाँदाखेरि होइन, यो पार्टीले अरू पार्टीभन्दा चाहिँ जनजाति समूहलाई खास गरेर अलिकति भ्यालु दिएको देखिन्छ. अब आर्यखसको समूहको मान्छे चाहिँ लाई जेनरली उत्पीडकमै मानिन्छ नेपालमा. त्यो भएको हुनाले उहाँ चाहिँ सङ्घीय परिषदको अध्यक्ष त अहिले भइराख्नु भएको छ. तर पनि केही कार्यकारी अधिकारहरू चाहिँ एकअर्कासँग बाँडौँ, होइन, सबैजना मिलेर पार्टीलाई हाँकौँ. अहिले चुनाव त भएको छैन नि त, हाम्रो पार्टीको भित्र पनि त कुनै चुनाव त भएको छैन, महाधिवेशन भएको छैन. त्यो भन्दैमा सबै मान्छे त टिके त हो नि. सबै मान्छेले आफूलाई टिका लगाएको छ कि अर्कोलाई टिका लगाएको छ? कि त चुनावलाई फेस गर्नु पऱ्यो, होइन? चुनाव फेस नगरुन्जेलसम्म पार्टीलाई एउटा समावेशी सामूहिक नेतृत्वमा लिएर जाउँ, होइन, र यो इलेक्सनलाई फेस गरौँ. जसले गर्दा जुन तपाईँले 83,000 125,000 भोट 25,000 आएको अनि त्यो सुबारमा रुदन गर्ने कि त्यसलाई मिलाउने हो. अनि त्यो अशोक राईको कमजोरीले गर्दा अशोक राई पार्टीमा बलियो भएन, त्यो देखेर त्यो भोटहरू चाहिँ अरू पार्टीतिर गएको हो नि त. भोलि तपाईँले भने जस्तो नयाँ शक्तिको पनि थोरै जुन पार्टी छ त्यो पनि सिद्धिन सक्छ नि त. त्यो सिद्धिएपछि चाहिँ जसपालाई फाइदा हुन्छ त, त्यसलाई बढाउने नै हाम्रो प्रयास हुनुपर्छ. सो यो एउटा राम्रो बहस हो, त्यसको लागि गरिएको कुरा हो. कसैलाई कर काप छैन, तर एउटा बहस त गर्न पाइन्छ नि डेमोक्रेटिक पार्टीमा. बिल्कुलै पाइन्छ. एउटा अब बहसकै कुरा गरौँ भने जस्तो तपाईँहरूले नयाँ शक्ति बनाउँदाखेरि वैचारिक रूपमा त्यसलाई एक बहुत आक्रामक तरिकाले विचारले सम्प्रेषण गरिराख्नु भएको थियो. अब युट्युब या ट्विटर उतालाई जे थियो पेपरहरूमा पनि दिनुभएको थियो. अहिले अब जस्तो मधेसवादी दलको एउटा समस्या के छ भने जस्तो अधिकार र पहिचानको कुरा गर्ने, तर हामी कुन बाटोमा जाँदैछौँ त, त्यो बाटोको बारेमा त्यति बहस नहुने वैचारिक समस्या मधेसवादी दलमा छ. डाक्टर बाबुराम भट्टराई आइसकेपछि या उताबाट अशोक राई आइसकेपछि जसपाभित्र एक किसिमको वैचारिक बहस हुन्छ. नेता नेतृत्वप्रति कार्यकर्ताप्रति वैचारिक रूपमा हामी कुन बाटोमा जाँदैछौँ भन्ने कुराको प्रशिक्षण दिन सकिन्छ भन्ने भनौँ. अब अहिले पनि हेर्दाखेरि देशैभरिबाट एक किसिमको पार्टी समायोजन राम्रो तरिकाले हुन सकेको छैन. जहाँ पनि अब उपेन्द्र यादव पक्षको अब वर्चस्व छ पाहाडतिर पनि, अब जहाँ जहाँ तपाईँहरूको जो जसको छ त्यो छ, तर पार्टीभित्र वैचारिक रूपमा स्ट्रङ नहुन सक्नुको कारण के हो? त्यो उताको सोच के छ भने हामी अधिकार मात्र चाहिन्छ, पहिचान मात्र चाहिन्छ, विचार के हो थाहा छैन,
तर तपाईहरु विचारमा फोकस गर्नुहुन्छ तर पहिचान र अधिकारको कुरामा अलिकति कन्जर्भेटिभ हुनुहुन्छ भन्ने कुरा दिनुहुन्छ अधिकार पहिचान नभएकन त हुँदै हुँदैन अधिकार पहिचान चाहिँ हाम्रो चाहिँ फन्डामेन्टल कुरा हो हैन सबभन्दा पहिला अधिकार र पहिचान स्थापित गर्नुपर्छ तर त्यसपछि चाहिँ त्यसलाई समावेशी राज्य पनि बनाउने र सुशासन ल्याएर चाहिँ समृद्धितिर देशलाई लिएर जानुपर्छ भन्ने चाहिँ त्यति मात्रै कुरा हो एक लाइनमा भन्दाखेरि अधिकार र पहिचान लाई हामीले छोडेको या हाम्रो चाहिँ व्याख्या कम भएको चाहिँ होइन तर त्यसलाई अलिकति हामीले चाहिँ खाली चाहिँ उठान मात्रै गर्ने होइन कि त्यसको समाधान पनि दिन खोजेको त्यो भएको हुनाले त्यही त मेन बहस जुन तपाईँले अन्तमा यो क्वेसन सोध्नुभयो त्यही नै मेन बहस चाहिँ अहिले पार्टीमा हामीले चलाउन खोजेको अब यो बहस चलाउँदाखेरि कार्यकर्ता माझ पनि जानु पर्यो यसको राम्रो एउटा विधान सम्मेलन या महाधिवेशन हुन सक्थ्यो पार्टीभित्र त्यो हुन सक्ने अवस्था अहिले छैन किन गरिराख्नु भएको छैन अब जस्तो बुझ्दाखेरि के छ भने उपेन्द्र यादवको मेन्टालिटी जो उहाँलाई छोडेर गइसक्नु भएको छ उहाँले के आरोप लाउनुहुन्छ भने उपेन्द्र यादव एकलौटी निर्णय गर्ने मान्छे हुन् पार्टीलाई आफ्नो अधीनमा राख्न खोज्छन् अरूलाई नेतृत्व दिन चाहँदैनन् जहिलेसम्म रहन्छन् पार्टीको अध्यक्ष जसरी भए पनि नयाँ कुनै पार्टीसँग एकीकरण गऱ्यो भने पनि महाधिवेशनको डेट सर्छ अध्यक्ष हुन्छन् उहाँ अध्यक्ष छोड्न चाहनुहुन्न बरु सेकेन्ड अब भनौँ भने सङ्घीय परिषद अध्यक्ष दिन सक्नुहुन्छ अर्को एउटा अध्यक्ष बनाउन सक्नुहुन्छ अरू केही थप्न सक्नुहोला तर फर्स्ट प्रायोरिटीको जुन अध्यक्ष कार्यकारी जुन अध्यक्ष हुन्छ उहाँलाई उहाँले छोड्न मान्नु हुँदैन यो समस्या त देखिरहेको छ उहाँ कार्यकारी अध्यक्ष बनिराख्नुपर्छ उहाँ फुल्ली डिजर्भ गर्नुहुन्छ नेपालको ओभरअल राजनीतिक सिनारियोमा एउटा ठुलो नेता हो मधेसको कन्टेक्स्टमा त अझै ठुलो नेता हो उहाँलाई हटाउन त हामी अहिले सोच्नै सक्दैन नि त उहाँ त मुख्य व्यक्ति हो उहाँले हटाउने कुरा होइन मेन कुरा के हो भने हामी पार्टीलाई एक्सप्यान्ड गर्नु छ भने आठ जिल्लाभन्दा बाहिरतिर पनि जानु पऱ्यो त्यसको लागि चाहिँ तपाईँको चाहिँ अशोक राई एउटा अटोमेटिक चोइसको रूपमा देखिनुहुन्छ कसरी जानुहुन्छ जस्तो आफैबाट जस्तो कार्यकारिणी समिति सदस्य भित्रै छलफल गरेर जोड घटाउ गरेर त्यो गर्नुहुन्छ कि कार्यकर्तासम्म पनि जान सोध्छ तपाईँ होइन कुनै पनि चिज यो पार्टीहरू जुन छ नि यो पार्टी चाहिँ बटम अप पार्टी होइन कि यो टप डाउन बनेको पार्टी हो होइन मुख्य नेपालको एउटा प्रमुख राजनीतिक व्यक्तित्वमध्ये केही मान्छेहरू सँगै आएर ल यस्तो एउटा पार्टी बनाउनुपर्छ भनेर उहाँहरू मिलेको हो र मिल्दा मिल्दै तलसम्म गएको हो त्यो टप डाउन स्टाइलले बनेको पार्टी भएको हुनाले सबभन्दा पहिला त माथि कुरा मिल्नु पऱ्यो नि त माथि कुरा मिलेपछि त्यो पर्कुलेट भएर तपाईँको चाहिँ प्रदेशमा जान्छ प्रदेशमा गइसकेपछि जिल्ला हुँदै पालिकासम्म पुग्छ सो सबभन्दा पहिला त माथिको मान्छे प्रशिक्षित हुनु पऱ्यो नि त सिधै गाउँ गाउँ गएर प्रशिक्षण गर्ने अनि त्यो प्रशिक्षणको टाउको नपुच्छ माथिको मान्छे पहिला कन्भिन्स हुनु पऱ्यो त्यसपछि माथिको मान्छेले तलको मान्छेलाई कन्भिन्स गर्नु पऱ्यो गर्न सकिहाल्छ सकिहाल्छ नि धेरै धेरै धन्यवाद हामी कार्यक्रमको एकदम अन्त्यमा आइसकेका छौँ तपाईँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो पार्टीभित्रको चलिरहेको बहसको बारेमा हामीलाई र जनतालाई दर्शकलाई जानकारी गराउनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँले पनि अफ्रोजी धेरै धेरै धन्यवाद कार्यक्रम सन्दर्भमा आज हामीले जसपा नेपालका नेता प्रशान्त सिंहसँग कुराकानी गऱ्यौँ जसपाभित्र कार्यकारी समितिबाट जुन छलफल गरेर अब कसरी बनाउने पार्टीको नेतृत्व कसलाई दिने पार्टीभित्रको विधान बाटो कुन अप्नाउने भन्ने विषयमा हामीले आज चर्चा गऱ्यौँ कार्यक्रम सन्दर्भ आजको लागि यति नै हेर्दै गर्नुहोला जनता टेलिभिजन नमस्कार